मैले सुनेको थिएँ यो मन्त्रालयमा एकदम सेटिङको हिसाबले धेरै कामहरू गर्छन् भन्ने सुनेको थिएँ तर त्यो यसो सर्व हेर्दा केही केही गतिविधिहरू सुरुमा त्यस्तो पनि मैले देखेँ यद्यपि त्यस्ता सेटिङहरू त्यो सेटिङमा आफ्नै ढङ्गले अब विभिन्न तहका विभिन्न व्यक्तिहरू लाग्दा रहेछ तर त्यस्तो सेटिङले खासै प्रभाव पार्ने अवस्था सिर्जना नहुने गरी मैले काम गरेँ जसको कारणले गर्दा ती सेटिङमा लागेका व्यक्तिहरूले खासै म रइन्जालसम्म त्यस्तो खालको कुनै पनि उनीहरूले त्यस्ता खालका जे उनीहरूको अपेक्षा थियो त्यो प्राप्त गर्न सकेनन् भन्ने मेरो अनुमान छ अहिलेसम्म र त्यस अर्थमा काम गर्दै जाँदाखेरि धेरै कुराहरू त्यहाँ भए र विशेष गरेर मेरो सुरु सुरुको दिन मैले जति बेला पदभार ग्रहण गरेको थिएँ त्यति बेला केही कुराहरू चाहिँ मैले गर्छु भनेर सुरु पहिलो दिनै मैले त्यसमा निर्णय गरेको थिएँ त्यो निर्णय गरे, गरे अनुसार मैले काम गर्दै अगाडि बढेँ र यस सन्दर्भमा अब थप कुरा चाहिँ अब सरकारी जग्गा व्यक्तिले दूषित मनसाका साथ दर्ता गरेर लिएर भोगचलनमा ल्याएका जग्गाहरू थियो त्यो जग्गालाई सरकारीकरण गर्ने अथवा सरकारको नाममा ल्याउने भन्ने खालको मेरो एउटा लक्ष्य थियो त्यसको पनि कार्य प्रारम्भ गरिसकेको का अवस्था थियो र केही जग्गाहरू सरकारको नाममा ल्याउने काम पनि सम्पन्न भएको थियो